नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालमा निष्ठाको राजनीति हराउँदै गएको छ। नीति, सिद्धान्त र विचारले प्राथमिकता पाउँदैन। स्थानीय तहको चुनाव घोषणासँगै दल हेरफेर चल्न थालेको छ। कतिले पार्टी फेरेका छन् भने कतिपय जोड घटाउमा यति बेला व्यस्त छन्। राजनीतिमा नेता निकट र चुनावको टिकट दुवै हाबी हुँदै गएको छ। त्याग, तपस्या र बलिदान भन्ने शब्द त अब राजनीतिमा होइन, राजनीति शास्त्रका पुस्तकमा मात्र कैद हुन पुगेको छ। माओवादीबाट एमाले र एमालेबाट माओवादी त सामान्य जस्तै भइहाल्यो। वामपन्थी पृष्ठभूमिका नेताहरूले एकाएक काङ्ग्रेसमा हाम फालेका छन्। काङ्ग्रेस पृष्ठभूमिका नेता वामपन्थी बनेका छन्। मधेस केन्द्रित राजनीतिक मुद्दा उठाएर स्थानीय स्तरका जमेका नेताहरू पनि ठूला दलहरूको ओत लाग्न आइपुगेका छन्। पार्टी हेरफेर सिद्धान्तले होइन, जनजीविकाका मुद्दाले पनि होइन, मात्र आफ्नो टिकट सुरक्षित गर्न देखिएको छ। चुनावमा टिकट लिने, जित्ने अनि अकोत आर्जन गर्ने एक मात्र लक्ष्यले हो। यसबाट नेपाली जनताले के आशा गर्ने? यस्तो पोहोरी खेल खेल्ने नेता मात्र होइन, दलहरूबाट पनि के अपेक्षा गर्ने? यता प्रतिनिधि सभा बैठक आइतबार बोलाइएको छ। बैठक लामो समयदेखि अवरुद्ध छ, तर अवरोधकै बीच एमसीसी पारित भयो। सरकारलाई चाहिने धेरै काम एमालेको नाराबाजीका बीच नै भयो, तर बैठक नचल्दा जनताको आवाजमाथि गला निमोट्ने काम भयो। मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा पुग्दासम्म संसद खुलाउन न त प्रतिपक्षी दल सहिष्णु बन्न सकेको छ, न त सरकारले नै सार्थक पहल कदमी लिएको छ। अहिले पनि समय छ, मुलुक निर्वाचनतर्फ जाँदैछ। कुनै एउटा मिलन बिन्दु खोजेर संसदको अवरोध हटाउनुपर्छ। जनताका समस्या संसदमा घनीभूत रूपमा उठ्नुपर्छ। सरकारलाई त समस्या हुने नै भयो, अवरोध गर्नलाई पनि केही हात परेको छैन। यो यथार्थलाई मनन गरेर गतिरोध हटाउन दुवै पक्ष तत्पर हुनुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभाको बैठक आइतबार बस्दै संसदमा नाराबाजी कायमै राख्ने एमालेको तयारी। एमालेको सहयोगमा प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव बढ्ने कांग्रेसको दावी। हिजोदेखि हाम्रा मागहरूलाई उठाएर जसरी प्रस्तुत भएका छौँ त्यसरी नै प्रस्तुत। संघीय संसदको भत्ता खाने बाहेक काम नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारलाई बालुवामा रोपेको मुलासँग तुलना। मन्त्रीहरू सत्ता उन्मादमा लागेको आरोप। त्यो के हो भने भारतमा आम आदमी पार्टी विकल्पको रूपमा हराउँदै गर्दा नेपालमा भने एकतामै सङ्कट। विचारभन्दा कुर्सी प्यारो हुँदा समस्या रहेको विश्लेषण। सर्वोच्चको अन्तरिम आदेशसँगै झापाको ठूलो भ्रष्टाचारको गिरिबन्धु टी एस्टेट प्रकरण रोकिने आंकलन। नीतिगत भ्रष्टाचारले देश थिलथिलो हुँदै गएको टिप्पणी। र फाइनलमा फ्रेन्ड्सलाई हराउँदै मनाङ दोस्रो पटक खप्तड गोल्ड कपको च्याम्पियन। सङ्कटालाई पाखा लगाउँदै घरेलु टोली झापा गोल्ड कपको फाइनलमा। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा अघि बढेको छ। राणा विरुद्ध महाभियोग लगाउन सफल भएको सत्ता गठबन्धन यसलाई संसदबाट पारित गराउन अतिरिक्त पहल गरिरहेको छ। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोधलाई जारी राख्ने पक्षमा रहेको छ। एक रिपोर्ट। पार्टीले कारवाही गरेका 14 सांसदको पद रिक्त नगरी अर्को दल गठन गर्न सभामुख अग्निप्रसाद सापकोटाले भूमिका खेलेको भन्दै एमाले लगातार संसद अवरोध गर्दै आइरहेको छ। गत आइतबार संसदमा महाभियोग सिफारिस समिति गठनको घोषणा हुँदा पनि एमाले सांसदहरूले नाराबाजी कायमै राखेका थिए। सिफारिस समितिमा सहभागी भए पनि माग पूरा नभएसम्म संसदमा अवरोध जारी रहने एमाले नेताहरूको भनाइ छ। कांग्रेसले के भन्यो भन्ने कुरा कांग्रेससित सोध्नुहोस्।
एमालेको कुरा के हो तपाईँले जान्न खोज्नु भयो भने मैले भन्दैछु है, हामी हिजोदेखि हाम्रा मागहरूलाई उठाएर जसरी प्रस्तुत भएका छौँ त्यसरी नै प्रस्तुत हुन्छौँ। गएको आइतबारकै बैठकले महाभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले स्वीकृत गरेसँगै एमाले पनि यो प्रक्रियामा औपचारिक रूपमै सहभागी भएको छ। त्यसकारण पनि एमाले संसदमा जिम्मेवार भएर अगाडि बढ्नेमा सत्ता गठबन्धन आशावादी छ। त्यस्तै अहिले नारा लाए तापनि यसमा सहभागी हुनुहुन्छ होला, नाम पनि दिइसक्नुभयो, समिति पनि बनिसक्यो, अब छलफलमा भाग नलिने अनि नारामा लगाइराख्ने कुरा भएन होला। उहाँहरू अब थाक्नुभयो होला जस्तो मलाई लाग्छ। धेरै लामो समय भइसक्यो। यो प्रजातान्त्रिक बाटोमा जानुपर्ने, यो बाटो अपनाउनु पर्ने, यो सदन अवरुद्ध गर्नु नै एउटा प्रजातान्त्रिक तौर तरिका भन्न त सकिँदैन। त्यही उहाँले पनि अब बुझ्नुभयो होला अनि थाकेको अवस्था पनि भयो होला र बुझेर सम्लिएर आउनु होला जस्तो लाग्छ मलाई। प्रधान न्यायाधीश विरुद्ध फागुन 1 गते कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले हस्ताक्षर गरेर महाभियोग प्रस्ताव दर्ता गरेका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा हाल कायम 271 मध्ये एमालेका 97 सांसद छन्। संसदमा 2/3 पुग्न 181 सांसद आवश्यक पर्छ, जबकि एमाले बाहेकका सबै एक ठाउँमा उभिए पनि 174 मत मात्रै पुग्नेछ। त्यसैले महाभियोग पारित गर्न एमालेको सहयोग अनिवार्य हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदले भत्ता खाने बाहेकको काम गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभाको 2 पटक आफूले गरेको विघटन सही भएको तर्क गर्दै उनले अहिलेको प्रतिनिधि सभाको काम नरहेको बताएका छन्। मुलुकमा बेलाबखत संसदको अर्ली इलेक्सनको चर्चा भइरहँदा ओलीको यस्तो भनाइ सार्वजनिक भएको हो। पूर्व प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई बालुवामा रोपेको नक्कली मुलाको समेत संज्ञा दिएका छन्। नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन शनिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका छन्। उनले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परामादेशले बनेको सरकार भएको र यस्तै उखेल्ने दिन कुरिरहेको बताएका छन्। उनले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने पनि बताएका छन्। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कांग्रेसका नेताहरूले कर्मचारीहरूलाई सरकारप्रति सहयोगी नहुन दबाब दिएको दाबी गर्दै उनीहरूमा अलोकतान्त्रिक सोच भएको जिकिर गरे। उनले निजामती कर्मचारीहरूले पूर्ण रूपमा सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकारको ठिक बेठिक छुट्याएर नबस्न पनि आग्रह गरेका थिए। नेपाली कांग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर नेपाली कांग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गरे कर्मचारीका बीचमा। त्यो भन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई सरकारलाई असहयोग गर भनेपछि सरकार चल्छ कसरी, सरकार हुन्छ कसरी? कस्तो खालको सोच हो? ओलीले अहिले सरकारमा रहेका केही मन्त्रीहरू परामादेशबाट झुकेर पावरमा पुगेको भन्दै कटाक्ष गरेका छन्। उनले उन्मादले उन्मत्त भएर रेस्लिङमा पस्न लागे झैं गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको आरोप पनि लगाएका छन्। अध्यक्ष ओलीले उन्मत्त चिम्पान्जीहरू कुस्ती खेल्न छाती पिटे झैं अहिलेका मन्त्रीहरू कुस्ती खेल्न जोडी खोजे झैं गरिरहेको बताएका छन्। केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै ओलीले आगामी निर्वाचनबाट सबै एन्जुरो उखेलिने दाबी पनि गरेका छन्। अध्यक्ष ओलीले अहिले चुनाव जान डराएकाहरू नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको भन्दै विगतको स्मरण पनि गराए। प्रतिगमन हुने भयो, देशमा चुनाव भयो भने जनताले भोट हाल्ने हो भने हामी त स्वाहा प्रतिगमन सुन्नु भएन? आफू स्वाहा हुन्छ भनेर प्रतिगमन भन्छ चुनावलाई। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै आफ्नो सरकार एउटा टेकोले नबन्ने भएपछि अर्को टेको लगाएर बनाएको र उक्त टेको भाँचिएको पनि बताएका छन्। उनले स्वार्थी र कमजोर टेको परेकोले पूरा सरकार चलाउन नसकेको तर्क गरे। स्थानीय तहको निर्वाचनलाई दलहरूको शक्ति परीक्षणको रूपमा लिएको छ। त्यसमा पनि 25 लाख भन्दा बढी नागरिकको बसोबास रहेका 6 वटा महानगरपालिकामा दलहरूको दृष्टि पर्नु स्वाभाविक हो। संघीय र केही प्रदेश राजधानीहरू पनि रहेकाले महानगरपालिकाको परिणामलाई दलहरूको शाखसँग जोडिने गर्दछ। त्यतिबेला अघिल्लो निर्वाचनको मत हेरेर आगामी निर्वाचनबारे विश्लेषण गर्न थालिएको छ। हेरौँ 2074 सालको स्थानीय निर्वाचनमा महानगरपालिकाको मत परिणाम सम्बन्धी एक रिपोर्ट।
2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा 6 मध्ये 2 महानगरमा नेपाली काङ्ग्रेस, 2 मा नेकपा एमाले, 1 मा नेकपा माओवादी केन्द्र र 1 महानगरपालिका प्रमुख तत्कालीन सङ्घीय समाजवादी फोरमले हात पारेको थियो। 5 वर्ष यता राजनीतिक दलहरूको अवस्था र समीकरण फेरिएको छ। यसबीचमा नेकपा एमाले विभाजन भइसकेको छ। सङ्घीय समाजवादी फोरम र राजपा नेपाल मिलेर जसपा नेपाल गठन भए पनि हाल जसपा नेपाल पनि विभाजित छ। 2074मा कुन महानगरमा कसको अवस्था कस्तो? काठमाडौँ महानगरपालिका प्रमुख विजेता विद्या सुन्दर साक्य नेकपा एमाले, प्राप्त मत 64,913। निकटतम प्रतिस्पर्धी राजुराज जोशी नेपाली काङ्ग्रेस, प्राप्त मत 45,269। ललितपुर महानगरपालिका प्रमुख विजेता चिरीबाबु महर्जन नेपाली काङ्ग्रेस, प्राप्त मत 24,642। निकटतम प्रतिस्पर्धी हरिकृष्ण व्यञ्जनकार नेकपा एमाले, प्राप्त मत 24,316। विराटनगर महानगरपालिका प्रमुख विजेता भीम पराजुली नेपाली काङ्ग्रेस, प्राप्त मत 23,031। निकटतम प्रतिस्पर्धी विनोद प्रसाद ढकाल नेकपा एमाले, प्राप्त मत 17,321। पोखरा महानगरपालिका प्रमुख विजेता मानबहादुर जीसी नेकपा एमाले, प्राप्त मत 60,118। निकटतम प्रतिस्पर्धी रामजी कुँवर नेपाली काङ्ग्रेस, प्राप्त मत 46,416। वीरगञ्ज महानगरपालिका प्रमुख विजेता विजय कुमार सरावगी सङ्घीय समाजवादी पार्टी, प्राप्त मत 19,393। निकटतम प्रतिस्पर्धी अजय कुमार द्विवेदी नेपाली काङ्ग्रेस, प्राप्त मत 17,197। भरतपुर महानगरपालिका प्रमुख विजेता रेणु दाहाल नेकपा माओवादी केन्द्र, प्राप्त मत 43,127। निकटतम प्रतिस्पर्धी देवी प्रसाद गेवाली नेकपा एमाले, प्राप्त मत 42,924। गएको स्थानीय निर्वाचनमा काङ्ग्रेस र माओवादीले चुनावी तालमेल गरेका थिए। यो निर्वाचनमा 5 दलीय सत्तारूढ गठबन्धनले मिलेर जाने कि नजाने स्पष्ट भइसकेको छैन। चुनावी तालमेल भएमा कुन महानगरको प्रमुख कसको भागबण्डा पर्ने भन्ने चासो पनि देखिएको छ। यता गठबन्धनलाई धुलो चटाउने दाबी गर्दै आएको एमाले आफूभित्र भएको होस वा अरू दलबाट तानेर जित्न सक्ने पात्रको खोजीमा जुटेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री सोमनाथ खनालले नेपाली काङ्ग्रेस र नेकपा एमाले आर्थिक बलमा चुनाव जित्ने धाक देखाएको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा शनिबार नेता खनालले चुनावमा गठबन्धनसँग मिलेर नजाने पक्षमा रहेका काङ्ग्रेसका नेताहरूले पैसाको धाक लगाएको आरोप लगाए। उनले काङ्ग्रेस र एमाले निर्वाचनमा पैसाको बोरा लिएर जाने पार्टी भएको आरोप पनि लगाएका छन्। उनले आफ्नो पार्टीसँग पैसा नभएको बताउँदै जनता र सर्वहारा वर्गको पार्टीको रूपमा नेकपा एकीकृत समाजवादी रहेको दावी गरेका छन्। हाम्रो पार्टी भनेको चाहिँ सर्वहारा वर्गको पार्टी हो। यो श्रमिक जनताको पार्टी हो। हामी बोरामा पैसा होइन खल्तीमा पैसा लिएर पनि हिँड्न सक्दैनौँ। त्यसो हुनाले हामीले चाहिँ नि एउटा चाहिँ नि नीतिको कुरा अगाडि सारेर, विचारको कुरा अगाडि सारेर, प्रतिबद्धताको कुरा अगाडि सारेर, नैतिकताको कुरा अगाडि सारेर, प्रगति र समृद्धिका कुराहरू अगाडि सारेर जो व्यावहारिक रूपले हामी गर्न सक्छौँ। पूर्व प्रधानमन्त्री खनालले देशको परिस्थिति नयाँ मोडतिर अघि बढिरहेको उल्लेख गर्दै नेपालमा उल्टो तरिकाबाट निर्वाचन प्रक्रिया भइरहेको तर्क गरेका छन्। उनले सामान्यतया राष्ट्रिय निर्वाचन पहिला हुने र त्यसपछि मात्रै प्रदेश र स्थानीय निर्वाचन हुनुपर्ने तर्क पनि गरेका छन्। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति दुई ध्रुवमा परिणत भएको दावी गरेका छन्। काठमाडौँको विश्व शान्ति चिरण मिलन क्याम्पसको रजत जयन्तीको अवसरमा आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले राष्ट्रिय राजनीति दुई पोलमा ध्रुवीकरण हुनु दुर्भाग्य भएको बताए। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा एमाले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हक हितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेको आरोप लगाए। यो बारेमा मैले केही भन्नु पर्दैन।
गठबन्धनमा आबद्ध भएका विभिन्न नेता साथीहरू कार्यकर्ता साथीहरूले प्रतिक्रिया व्यक्त गर्दै हुनुहुन्छ, त्यसलाई हेरे पुग्छ। पोखरेलले राजनीतिमा देखिएका विकृति र विसङ्गतिलाई चिर्न सबैले खबरदारी गर्नुपर्ने बताएका थिए। नेपालमा वैकल्पिक शक्तिको परिकल्पनाको चर्चा नयाँ होइन। केही वर्ष यता नेपालमा वैकल्पिक राजनीतिको बहस पटक पटक उड्दै सेलाउँदै जाने सिलसिला चलिरहेछ। नयाँ दल गठन हुँदा सबैको सुगारो टान्नै हुन्छ वैकल्पिक शक्ति, तर वैकल्पिक राजनीतिको नयाँ बाटो बनाउन हिँडेका अभियन्ताहरू पछिल्लो समय छिन्न भिन्न हुने गरेका छन्। एक रिपोर्ट। मुलुकमा ठुल्ठुला राजनीतिक परिवर्तन भए, ती परिवर्तनपछि पनि जनताको जीवनस्तर सुध्रन सकेन, जनअपेक्षा पूरा भएन। कतिपय देशमा वैकल्पिक राजनीतिले राम्रै लय समातेको पाइन्छ। भारतको आम आदमी पार्टीका नेता अरविन्द केजरीवाल यति बेला चर्चामा छन्। 10 वर्ष अघि गठन भएर दिल्लीमा 2 कार्यकाल सरकार चलाएको पार्टीले दिल्ली बाहिर पहिलो पटक पन्जाबमा शक्तिशाली सरकार गठन गर्न सफल भएको छ। नेपालको विवेकशील साझा पार्टीलाई धेरैले नेपालको वैकल्पिक राजनीतिक शक्तिको रूपमा हेरेका थिए, तर अपेक्षा पूरा हुन सकेन। आम आदमी पार्टीको जितसँगै नेपालमा पुनः एकपटक वैकल्पिक शक्तिबारे बहस हुन थालेको छ। मलाई विश्वास छ नेपालले पनि वैकल्पिक राजनीति डिजर्भ गर्छ र हामी छिट्टै वैकल्पिक राजनीतिको मुद्दा बोकेर जो अगाडि आएका छन्, म मिलन पाण्डे मात्र भन्दिनँ, जो अरू ग्रुपहरू पनि छन्, हामी चाहिँ छिट्टै सरकारमा पुगेर हामीले पनि आम नागरिकको शिक्षाको, स्वास्थ्यको, रोजगारीको हैन भ्रष्टाचार विरुद्धको अभियान छेडेको र डेलिभर गरिरहेको चाहिँ तपाईँले छिट्टै देख्नुहुन्छ। यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। जनयुद्ध गरेका डाक्टर बाबुराम भट्टराईले अन्ततः माओवादी पार्टी छोडेर नयाँ शक्ति नेपालको निर्माण गरे, तर उनको दल वैकल्पिक शक्ति बन्न सकेन। विवेकशील र साझा पार्टी वैकल्पिक शक्ति बन्नका लागि एकीकरण भए। उनीहरूको एकता लामो समयसम्म टिक्न भने सकेन। अहिले विभाजनपछि कमजोर अवस्थामा पुगेका छन्। एकता जोगाउन नसक्दा र एजेन्डामै झगडा भएपछि नयाँ शक्तिमा आउने अपेक्षा गरिएका दलहरू सम्भावनाभन्दा बाहिर जान थालेका हुन्। सिद्धान्त र विचार र सपनाप्रतिको प्रतिबद्धता नभएपछि आग्रह, कुण्ठा र प्रतिक्रियामा राजनीति जान्दछ र त्यसको चाहिँ केन्द्रमा चाहिँ सिंहदरबार हुन्छ हैन। त्यस सानै शक्तिको पनि नेता बन्दाखेरि उनीहरूमा अलग तरिकाको आफ्नो चाहिँ अहम पुरा हुन सक्दछ। त्यसले गर्दाखेरि पार्टीहरू फुट्दछन्। सिद्धान्त कोही हुँदैन, प्रतिबद्धता हुँदैन, सपनाहरू हुँदैन, आदर्शलाई पालना गर्नु हुँदैन र पहिचानको राजनीति सुरुवात गरेपछि राजनीतिक पार्टीमा पनि अलग पहिचान लिन पार्टीहरू फुट्दै जान्छन्। भारतमा केजरीवालको पार्टीको उदय जस्तै राप्रपा नेतृत्वमा राजेन्द्र लिङ्गदेन पुगेपछि कतिपयले यसलाई पनि विकल्पको रूपमा ठानेका छन्। लिङ्गदेन नयाँ अनुहार भए पनि उनको दलले विगतमा पटक पटक अवसर पाएर पनि त्यसलाई खेर फालिसकेको छ। मुख्यतया नेपाली जनतालाई केन्द्रमा राखेर चल्न नसक्दा नै वैकल्पिक शक्ति निर्माणको मौका चुक्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट राजन ठकालको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाडले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्र हितमै रहेको दोहोर्याएका छन्। रूपन्देहीमा आयोजित एक कार्यक्रममा गृहमन्त्री खाडले अन्तर्राष्ट्रिय सहयोगको भित्र्याउँदा कुनै राष्ट्रघात नहुने दावी गर्दै एमसीसी राष्ट्रहितमा रहेको दोहोर्याएका हुन्। उनले सो सम्झौताले मुलुकको अर्थतन्त्र बलियो हुने जिकिर समेत गरे। उनले मुलुकको आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले 24 घण्टा होटल तथा रेस्टुराँ र व्यवसाय सञ्चालनमा ल्याउने निर्णय गरेको समेत बताएका छन्। हाम्रो कुनै पनि महत्त्वाकांक्षाले नेपालको शान्ति खलबल नहोस्, नेपाल फेरि अर्को द्वन्द्वको चक्रमा नफसोस्। 10 वर्षको द्वन्द्वको चक्रले राजनीतिमा केही ठुला परिवर्तन पनि भएका छन्। उनले पछिल्लो समय समाजमा आइरहेको सकारात्मक परिवर्तनलाई व्यवस्थित गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। परिवर्तनका नाममा व्यक्तिगत महत्त्वाकांक्षाले द्वन्द्व समेत निम्त्याउन सक्नेतर्फ सचेत रहँदै समृद्धितर्फ अगाडि बढ्नुपर्ने उनको भनाइ छ। रुसको आक्रमणको सामना गरिरहेको युक्रेनबाट 4 जना नेपाली शनिबार स्वदेश फर्किएका छन्। भारत सरकारको सहयोगमा ती नेपाली स्वदेश फर्किन पाएका हुन्। भारतले आफ्ना नागरिकको उद्धार गर्ने क्रममा नेपाललाई पनि फिर्ता ल्याएको हो।
भारतले नेपाली नागरिकको पनि उद्धार गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल मार्फत भारत सरकारलाई धन्यवाद दिएका हुन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत रामप्रसाद सुवेदी अहिलेसम्म भारत सरकारले 7 जना नेपालीको उद्धार गरिसकेको जानकारी दिएका हुन्। भारतको सहयोगमा युक्रेनबाट उद्धार गरिएका थप 2 जना नेपाली नयाँ दिल्ली आइपुगेको जानकारी दिएका हुन्। भारतले उद्धार उडान मार्फत एक नेपाली यसअघि नै स्वदेश आइपुगेका थिए। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध कायमै रहेको छ। मन्त्री परिषद बैठकले नुवाकोटको सिस्टोल र धादिङसँग सीमा जोडिएको क्षेत्र बन्चरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको क्रममा उत्पन्न हुने प्रभाव न्यूनीकरण गर्न उच्च स्तरीय समिति बनाउने निर्णय गरे पनि माग सम्बोधन नभएको भन्दै स्थानीय बासिन्दाले फोहोर विसर्जनमा अवरोध गरेका हुन्। गएको 23 गतेदेखि सुरु भएको स्थानीय बासिन्दाको विरोधका कारण आज पनि काठमाडौँबाट फोहोर बोकेका गाडी ल्यान्डफिल साइटमा जान सकेका छैनन्। प्रभावित क्षेत्र सरोकार समितिका अनुसार उच्च प्रभावित बनेका बस्ती स्थानान्तरण गर्नुपर्ने, फोहोर विसर्जन गर्न जाने सडकहरूको स्तरोन्नति हुनुपर्ने र फोहोर विसर्जन वैज्ञानिक रूपमा गर्नुपर्ने माग स्थानीय बासिन्दाको छ। यसअघि भएको सहमतिको पालना गर्न सरकारी स्तरबाट स्पष्ट निर्णय नआएसम्म विरोध कायमै रहने समितिले जनाएको छ। नेपालमा फेसन र मनोरञ्जन उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। शनिबार काठमाडौँमा अडिसन सुरु भएको मिस्टर नेपाल 2022 का आयोजक रवि धमलाले फेसन तथा मनोरञ्जनका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरे नेपाली व्यवसायीलाई नै सहयोग पुग्ने बताएका हुन्। कोभिडपछि खुल्दै गएको बजार र व्यवसायमा सरकारको सहयोग भए व्यवसायीहरूको मनोबल उच्च हुने उनले बताएका हुन्। अहिले अन्य छिमेकी देशहरूमा राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरिरहेको जनाउँदै नेपालमा पनि यस किसिमका सहयोग सरकारले गर्नुपर्नेमा जोड दिए। आयोजक धमलाले मिस्टर नेपालले नेपाललाई विश्वभर चिनाउने र यसपटक मिस्टर नेपालले मिस्टर वर्ल्डको बाटो खुला गरेको पनि जनाएका हुन्। मिस्टर नेपालले शनिबारबाट अडिसन सुरु गरेको छ। काठमाडौँबाट सुरु भएको अडिसन देशका विभिन्न शहरमा हुने भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। उद्योग स्थानान्तरणको नाममा जग्गा प्लटिङ गरेर बेच्ने धन्दा भएको झापाको विवादास्पद गिरिबन्ध टी एस्टेट प्रकरण अब रोकिने भएको छ। नीतिगत भ्रष्टाचारको आडमा राजमार्गसँग जोडिएको जग्गा बेच्ने र दुर्गमको किन्ने नाममा भइरहेको अरबौं रुपैयाँ चलखेल सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै रोकिने आंकलन गर्न थालिएको छ। एक रिपोर्ट। उद्योग प्रतिष्ठान र कम्पनीको नाममा रहेको हदबन्दीभन्दा धेरै जग्गा बिक्री गर्न पाइँदैन, तर नेपालमा जे गर्न पनि सहज छ। कानुनले मिले गर्ने, नमिले कानुन नै संशोधन गरेर आफ्नो फाइदा लिने। गिरिबन्धु टी स्टेटको हकमा पनि त्यस्तै भएको हो। गिरिबन्धु टी स्टेटले आफ्नो जग्गा बेच्न नयाँ प्रपञ्च रच्यो। कम्पनी स्थानान्तरणको योजना ल्यायो। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले गएको 13 वैशाखमा भूमि सम्बन्धी ऐन नै संशोधन गरेर हदबन्दीभन्दा माथिको जग्गा बिक्री गरेर चिया बगान सार्न दिने निर्णय गरेको थियो। संसदको कृषि समितिको निर्देशनमा सो निर्णय कार्यान्वयन प्रक्रिया भने रोकिएको थियो। सोही कारण करिब 344 बिघा चिया बगान रहेको जमिन स्थानान्तरणको प्रयास पनि रोकियो। यस विरुद्ध अदालतमा रिट दायर भएको थियो, तर लामो समयसम्म संवैधानिक इजलास बस्न नसक्दा सुनवाई हुन सकेको थिएन। संवैधानिक इजलासले शुक्रबार हदबन्दीभन्दा धेरै जग्गा सट्टा भर्न तथा स्थानान्तरण गर्न दिने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। यो हदबन्दीभन्दा बढी जग्गा त यो त राष्ट्रिय सम्पत्ति हो। वास्तवमा अब राष्ट्रिय सम्पत्ति फेरि व्यक्तिले चाहिँ एउटा व्यापारीकरण त गर्न पाएन नि। अहिले चाहिँ त्यो घर जग्गा व्यवसायको लागि पनि खुला गरियो। त्यसलाई भनिसकेपछि अब यो प्लटिङ गर्ने, अहिले घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि बिर्तामोडको 244 बिघा जग्गा चाहिँ त्यसको लागि स्वीकृति दिएको रहेछ केपी ओली सरकारले 78 साल वैशाखको 13 गते निर्णय गरेर। हो त्यो निर्णय चाहिँ अहिले अन्तरिम आदेशबाट रोकिएको हो। जग्गाको मूल्य आकाशिएपछि टी स्टेटका सञ्चालक छत्रबहादुर गिरीले सरकारलाई नै प्रभावमा पारेका थिए। महँगो मूल्यका जग्गा बिक्री गर्न दिएर सस्तो जग्गा खरिद गर्न दिने गरी मन्त्री परिषदको निर्णयलाई नीतिगत भ्रष्टाचारको रूपमा हेर्ने गरिएको छ। ओली सरकारले ऐन संशोधन गर्दा कुनै ठाउँमा उद्योग चल्न नसक्ने अवस्था आए स्थानान्तरण गर्न दिने प्रावधान राखेको थियो। यो प्रावधान यो चिया बगानलाई लक्षित गरेर बनाइएको थियो। त्यहाँबाट अन्यत्र जाँदाखेरि उसको व्यापारिक उद्देश्य छ, त्यहाँबाट नाफा कमाउने उद्देश्य छ। त्यसलाई चाहिँ
त्यहाँबाट स्थानान्तरण गरेर अन्यत्र म सस्तोमा जग्गा किन्छु भन्ने उद्देश्य छ भने त्यो त राज्यले त्यसलाई त्यस्तो कुरालाई सपोर्ट गर्ने कुरा हुन सक्दैन। कुनै पनि कम्पनी बन्द हुने अवस्था आए हदबन्दीभन्दा माथि उद्योगको प्रयोजनका लागि प्रयोग गरिएको जग्गा सरकारको नाउँमा जाने व्यवस्था भूमि सम्बन्धी ऐनमा छ। राज्यको नाममा आउने जग्गा व्यक्तिको नाममा पुर्याउन कानुनसम्म संशोधन हुने गरेको छ। यस्ता नीतिगत भ्रष्टाचारले मुलुक थिलथिलो हुँदै गएको बेला न्यायालयको आदेशले सकारात्मक सन्देश प्रवाह गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। मोरङ जिल्ला कारागारका कैदीबन्दीहरूले मुडा बनाएर राम्रो आम्दानी हुने गरेको बताएका छन्। विभिन्न मुद्दामा सजाय भोगिरहेका कैदीबन्दीहरूले कारागारभित्र मुडा बिक्री गरेको आम्दानी परिवारलाई पठाउने गरेका छन्। कारागारमा एकजना कैदीले दैनिक 3 वटासम्म मुडा बनाउने गरेका छन्। यसरी मुडा बिक्रीबाटै 10 दिनको अवधिमा एकजना कैदीबन्दीले कम्तीमा पनि 5,000 सम्म कमाउने गरेका छन्। राम्रो र आकर्षक सँगसँगै बलियो हुने भएकोले कारागारमा तयार गरेका मुडाहरू धेरैले मन पराउने गरेका छन्। पूर्वी बजारहरू झापा, मोरङ, सुनसरी र पश्चिमसम्म पनि कैदीबन्दीहरूले बनाएका मुडाको व्यापार हुने गरेको कारागार व्यवस्थापनले जनाएको छ। खानेपानीको चरम अभाव झेलिरहेका दार्चुलाको मारमा गाउँपालिकाका गुल्जर लगायत दुर्गम बस्तीहरू सुगम बन्दै गइरहेका छन्। जनप्रतिनिधिको आगमनसँगै विकट बस्तीहरूमा शुद्ध खानेपानीको पहुँच, शैक्षिक सुधार, स्वास्थ्य तथा सडक पूर्वाधारको विकासले दुर्गम क्षेत्र सुगमतातर्फ अघि सर्न थालिसकेका छन्। पालिकामा सकारात्मक विकासले गति लिएपछि स्थानीयवासी समेत हर्षित बनेका छन्। एक रिपोर्ट। दार्चुलाकै दुर्गम मार्मा क्षेत्र पछिल्लो समय सुगम बन्दै गएको छ। स्थानीय सरकार गठनसँगै यस क्षेत्रमा विकासको द्वार खुलेको हो। गाउँपालिकाको सबैभन्दा विकट गुल्जर ताकु क्षेत्र समुद्री सतहभन्दा 1900 मिटरको उचाइमा छ। विगतमा खानेपानीको समेत चरम अभाव हुने यस क्षेत्रमा अहिले घर घरमै खानेपानी धारा बनाइएको छ। शुद्ध पानीसँगै सडक, यातायात, विद्युतीकरण, स्वास्थ्य संस्था लगायत अन्य पूर्वाधार निर्माण भएसँगै स्थानीयलाई सहज भएको छ। 3 तारिक घोषणा जुन हाम्रो नमुना विद्यालय भयो, यसमा चाहिँ एउटा गौरवको विषय पनि छ। यो कार्यक्रमको चाहिँ आज 3 तारिक घोषणा भएकोमा एकदम मलाई गर्वको विषय छ। गाउँपालिकाको श्री डाँडाबाग आधारभूत विद्यालय इथिङलाई 3 स्टारका 10 वटा सूचकहरू पूरा गरेपछि नमुना विद्यालयमा स्तरोन्नति गरिएको छ भने विकट बस्तीहरूमा खानेपानीको पहुँचसँगै सरसफाइयुक्त टोल घोषणा गरिएको छ। यो खानेपानीलाई हामीले निरन्तरता दिँदै र सङ्घर्ष गर्दै जनताको सहयोग र विश्वासले गर्दै आज हामी यो कार्यक्रमको यस्तो चरणमा पुगेका छौँ। त्यसैले यो विद्यालयमा पनि हामीलाई सहयोग गर्ने आदरणीय जनसमुदायहरू पनि छ हैन। त्यसैले उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मार्मा गाउँपालिकालाई नै एक नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न विभिन्न अभियान सहित काम गरिरहेको जनप्रतिनिधि बताउँछन्। एक घर एक धारा, टोयलेट, अनि चाहिँ तपाईँको चाहिँ च्याङ जुठान अनि करेसाबारी सहित जो 3 तारे विद्यालय घोषणा गर्ने कार्यक्रम, त्यसका सबै सूचकहरू पूरा गरेर हामी अगाडि बढेको हो। एक टोल तथा बस्तीलाई नमुना बनाइदिएमा समग्र पालिका नै समृद्ध नहुने भए पनि यसलाई सकारात्मक सुरुवात भने मान्न सकिन्छ। त्यसैले नमुना विकासको अभियानलाई सार्थक बनाउन, जनआकांक्षा परिपूर्ति गर्न स्थानीय सरकारको साथै अन्य सबै सरकारवाला निकायले हातेमालो गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। सरकारले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको र सरकारी विद्यालयको स्तरमा व्यापक सुधार भएको दावी पटक पटक गर्दै आएको छ। तर कागजी रूपमा गरिएको सरकारको दावीलाई कयौं सरकारी विद्यालयहरूको अस्तव्यस्त अवस्थाले गिज्याइरहेको छ, जसको एउटा उदाहरण हो डडेलधुराको अमरगढी नगरपालिका 1 ढुनढुनेमा रहेको भुवनेश्वरी प्राथमिक विद्यालय। यो विद्यालयमा विद्यार्थीहरूलाई शौच गर्न शौचालय समेत छैन। कक्षाको अभावमा सबै विद्यार्थी एउटै कोठामा पठन पाठन गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। दृश्यमा देखिएको यो भवन डडेलधुराको भुवनेश्वरी प्राथमिक विद्यालयको हो। विद्यालयको नाम लेखेको बोर्ड त छैन, भित्तामा लेखिएको अक्षरले कमसेकम विद्यालय हो भनेर पुष्टि गर्छ।
भवनको अवस्था हेरेरै विद्यालयको अवस्था कति दयनीय छ सहजै अनुमान गर्न सकिन्छ। विद्यालयमा न खानेपानी छ न त शौचालय नै। कक्षा कोठा अभावमा बाल विकासदेखि कक्षा 3 सम्मका विद्यार्थी सँगै बसेर पढ्नुपर्ने बाध्यता छ। सुषमा देन उहाँ बस्छन् पल्लो क्लासमा, हामी 3 बेला 2 बेला अक्खा क्लासमा पढ्छौँ। 2056 सालमा स्थापना भएको यो विद्यालयमा 2057 देखि पठन पाठन सुरु भएको हो। विगतका वर्षहरूमा विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि उल्लेखनीय थियो। अहिले विद्यालयमा जम्मा 14 जना विद्यार्थी अध्ययनरत छन्। अमरगढी नगरपालिकाले नगरभित्रका विद्यालयको समायोजन गरेपछि विद्यार्थीको सङ्ख्या घटेको हो। विद्यार्थीहरू यस्तो भुइँमा बसेर जुन खेल्दैछन्, बाहिर पढाउँदैछन् सरहरू, उनीहरू विद्यार्थी भनेको मान्दैनन्। विद्यालयमा 2 स्थायी र 1 करार शिक्षक कार्यरत छन्, तर शिक्षकको पनि मनोमानी छ। शिक्षक शिक्षिकाहरू विद्यालयमा हाजिर गर्छन् र ताला लगाएर बाहिर जान्छन्। शिक्षकले विद्यार्थीको निगरानी नगर्ने भएपछि विद्यालय दुर्व्यसनीको अखडा बन्दै गएको छ। स्मार्ट सिटी बन्ने भनेको अमरगढी नगरपालिकाभित्रको यो विद्यालयमा व्हाइट बोर्ड समेत छैन। परम्परागत कालोपाटीमा लेख्नुपर्ने अवस्था छ। विद्यार्थी कम भएकोले कसैले सहयोग नगरेको विद्यालयको गुनासो छ। विद्यार्थी न्यून भए हुनाले अब जहाँ लगानी गर्नु अलिकति अब सबै को गर्छ त, जहाँ उत्पादनै छैन, अब न्यूनै अब के हुन्छ। अब त्यो विद्यार्थी सङ्ख्या छैन भने अब जहाँ विद्यार्थीसँग बढी छ त्यहाँ अब कोही पनि लगानी गर्ने हो। यता विद्यालयको दयनीय अवस्थाको जिम्मेवारी नगरपालिकाले लिन चाहँदैन। शैक्षिक क्षेत्रमा निकै सुधार गरेको दाबी गर्ने अमरगढी नगरपालिका यो विद्यालयको विषयमा बेखबर जस्तै छ। विद्यार्थी सङ्ख्याका आधारमा पनि विद्यालयले पाउने कतिपय सुविधाहरू निर्धारण हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले कम विद्यार्थी भएको विद्यालयमा शिक्षक दिन नसकेको, आवश्यक सङ्ख्यामा कक्षागत रूपमा शिक्षक दिन नसक्दाखेरि उहाँहरूले बहुकक्षीय शिक्षण गर्नुपर्ने अवस्था एउटा हो। स्थानीय र राजनीतिक दलको स्वार्थमा गिजलिएको यो विद्यालयका विद्यार्थीको भविष्य कस्तो होला? कलिला बालबालिकाको भविष्यसँग जोडिएको विद्यालयको नियमित सञ्चालन र रेखदेखका लागि स्थानीय सरकार र सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब हेल्थ न्युज। पछिल्लो 24 घण्टामा 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5062 जनाको नमुना परीक्षण गर्दा 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 192 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,60,878 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5050 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,01,304 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। केही सातादेखि निरन्तर घट्दै आएको शेयर बजार यो साता भने झण्डै 20 अङ्कले बढेको छ। यस साताको शेयर बजार मंगलबार बन्द हुँदा जम्मा 4 दिन मात्रै खुल्यो। साताको पहिलो कारोबारको दिन आइतबार 2547.04 बिन्दुबाट सुरु भएको बजार अन्तिम कारोबारको दिन बिहीबारसम्म आइपुग्दा 2565.90 अङ्कमा पुगेर अडियो, अर्थात् साताभर नेप्से 19.86 अङ्कले बढ्यो। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से 3.66 अङ्कले घट्दा 2,49,32,00,000 बराबरको शेयर कारोबार भयो। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से 1.54 अङ्कले बढ्दा 2,60 करोड रुपैयाँ बराबरको शेयर कारोबार भयो। मंगलबार भने शेयर बजार बन्द रह्यो। नेप्सेमा बुधबारको कारोबारमा 30 अङ्कले गिरावट आउँदा 2,35,23,00,000 बराबरको शेयर कारोबार भयो। यस्तै नेप्सेमा साताको अन्तिम कारोबारको दिन बिहीबार 52 अङ्कले बढोत्तरी हुँदा 2,79,18,00,000 बराबरको शेयर कारोबार भयो।
यस साता सुनको मूल्य प्रति तोला 2700 रुपियाँले उकालो लागेको छ। गत साता छापावाल सुनको मूल्य प्रति तोला 79,900 रुपियाँ थियो, जुन यो साताको प्रति तोला मूल्य 1,02,600 रुपियाँ पुगेको छ। यससँगै चाँदीको मूल्य प्रति तोला 1,415 रुपियाँ पुगेको छ। रुस र युक्रेन युद्ध सर्किँदै जाँदा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दाको प्रभाव नेपाली बजारमा पनि देखिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मुलुकै सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मोर्स्याङदी क्लबले चुमेको छ। धनगढी रङ्गशालामा शनिबार मनाङले अर्को ए डिभिजन टोली फ्रेन्ड्स क्लबलाई 3-1 ले हराउँदै खप्तड गोल्ड कपको 5औं संस्करणको उपाधि जितेको हो। मनाङलाई उपाधि दिलाउन दिनेश राजवंशी, आफिज ओलावाली र मौसा अबाकानाले 1-1 गोल गरे। यता फ्रेन्ड्सका जमोल एन्थोनी फ्रान्कोइसले 1 गोल फर्काए पनि अन्यले गोल गर्न नसक्दा उपविजेतामा चित्त बुझायो। उपाधिसँगै मनाङले 21 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको फ्रेन्ड्सले 10 लाख नगद प्राप्त गरेको छ। यसअघि खप्तड गोल्ड कपको पहिलो संस्करण पनि मनाङले जितेको थियो। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको थियो। आयोजक टोली झापा 11 5औं झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा सङ्कटा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै झापाले फाइनलमा स्थान बनाएको हो। झापाको जित सुनिश्चित पार्ने क्रममा विमल घरती मगरले 2 गोल गरे। उनले खेलको 16औं र 58औं मिनेटमा गोल गरेका हुन्। झापालाई फाइनलमा पुर्याउन उत्कृष्ट प्रदर्शन गरेका विमल घरती मगर प्लेयर अफ द म्याच हुँदै नगद 9,979 प्राप्त गर्न सफल भएका छन्। अब झापा उपाधिका लागि त्रिभुवन आर्मी क्लबसँग भिड्नेछ। झापा गोल्ड कपको फाइनलमा आर्मी र घरेलु टोली झापाको यो चौथो भेट हो। यसअघिको फाइनलमा भएका 3वटै भेटमा आर्मीले जितेको छ। प्रतियोगिताको विजेताले नगद 12,55,000 र उपविजेताले 6,05,000 पाउनेछन्। तनहुँको ब्यास नगरपालिकाले शनिबार आयोजना गरेको 5औं अल्ट्रा म्याराथनको उपाधि नेपाली सेनाका बेदबहादुर सुनवारले जितेका छन्। ब्यास नगरपालिका 5 मारुङदेखि ब्यास नगरपालिका 8 पुलिमराङसम्मको 44 किमी दूरी 2 घण्टा 58 मिनेटमा पार गर्दै सुनवारले उपाधि जितेका हुन्। प्रतियोगितामा निर्धारित दूरी 3 घण्टा 5 मिनेटमा पार गर्दै मोहनदेव जोशी तृतीय भएका छन्। त्यस्तै 3 घण्टा 9 मिनेटमा दौड पूरा गर्दै नवराज साउद तृतीय भएका छन्। द्वितीय र तृतीय पनि नेपाली सेनाको धावक हुन्। म्याराथनमा प्रथम हुनेलाई रु 85,078, द्वितीय हुनेलाई रु 65,078, तृतीय हुनेलाई रु 55,078 नगद प्रदान गरिएको छ। प्रतियोगितामा एक विदेशी सहित 168 धावकको सहभागिता रहेको छ। अब 24 वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाको बैठक आइतबार बस्दै संसदमा नाराबाजी कायमै राख्ने एमालेको तयारी। एमालेको सहयोगमा प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव बढ्ने कांग्रेसको दावी। हिजोदेखि हाम्रा मागहरूलाई उठाएर जसरी प्रस्तुत भएका छौँ त्यसरी नै प्रस्तुत। संघीय संसदको भत्ता खाने बाहेक काम नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारलाई बालुवामा रोपेको मुलासँग तुलना। मन्त्रीहरू सत्ता उन्मादमा लागेको आरोप। त्यो के हो भने
भारतमा आम आदमी पार्टी विकल्पको रूपमा हराउँदै गर्दा नेपालमा भने एकतामै सङ्कट, विचारभन्दा कुर्सी प्यारो हुँदा समस्या रहेको विश्लेषण। सर्वोच्चको अन्तरिम आदेशसँगै झापाको ठूलो भ्रष्टाचारको गिरिबन्धु टी एस्टेट प्रकरण रोकिने आङ्कलन, नीतिगत भ्रष्टाचारले देश थिलथिलो हुँदै गएको टिप्पणी। र फाइनलमा फ्रेन्ड्सलाई हराउँदै मनाङ दोस्रो पटक खप्तड गोल्ड कपको च्याम्पियन, सङ्कटालाई पाखा लगाउँदै घरेलु टोली झापा गोल्ड कपको फाइनलमा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, छिमेकी मुलुक भारतको आम आदमी पार्टी झैँ नेपालमा पनि वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाउने विवेकशील साझा वा राप्रपाको सपना आउँदो निर्वाचनमा पूरा होला? पूरा हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।